आज 2077 साल असोज 24 गते शनिबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र शोभा केसीको नमस्कार। कोरोना संक्रमितको संख्या 1 लाख नाग्यो। संक्रमित व्यक्ति घर बाहिर निस्किए 6 महिनासम्म जेल सजाय हुने। घर झगडामै अल्झिए ठूला दल। सत्याग्रही डाक्टर केसीप्रति सरकारको छलछामको रवैया लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने गोरखापत्रमा छापिएको भान्सालाई बनाऊ कोरोना औषधालय शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। किर्तिपुरको त्रिभुवन विश्वविद्यालय परिसरमा राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रमा 200 शैय्याको आइसोलेसन सेन्टर छ। यहाँ आधुनिक तरिकाले आयुर्वेदिक औषधिको पद्धतिबाट कोरोना संक्रमितको उपचार भइरहेको छ। यही पद्धतिबाट गरिएको उपचारबाट कोरोनाको बिरामीले राम्रो लाभ पाइरहनु भएको छ। छिटो छिटो निको भएर घर फर्कने क्रम बढ्दो छ। सुरुमा हामीले 7 देखि 10 दिनमै बिरामीलाई निको बनाएर पठाएका थियौं, तर बीचको अवधिमा पीसीआर परीक्षण गर्न ढिलाइ हुँदा कतिपय बिरामीलाई बढी समय राख्नु पर्यो। सरकारको निर्देशन अनुसार नै संक्रमितलाई औषधोपचारपछि पीसीआर परीक्षण गराई कोरोना संक्रमण मुक्त बनाएर घर पठाएका छौं। कोरोना संक्रमितहरू केन्द्रमा आएपछि पहिलो प्राथमिकता नै आयुर्वेदिक औषधि खान दिन्छौं। धेरै जसो बिरामीलाई रुगा, खोकी लाग्ने, ज्वरो आउने, जिउ दुख्ने गरेको पाइएको छ। त्यस्तै कतिपयलाई पखाला लाग्ने, स्वाद हराउने, गन्ध थाहा नपाउने जस्ता लक्षण पनि देखिएका छन्। यस्ता बिरामीलाई केन्द्रले नै अनुसन्धान गरेर तयार पारेको आयुर्वेदिक औषधि 2 गोलीका दरले दिनमा 3 पटक दिने गरेका छौं। यसबाट बिरामी छिटो छिटो निको हुने गरेका छन्। यो औषधिले ज्वरो आउनेलाई ज्वरो कम हुने, खोकी लाग्नेलाई खोकी कम हुने, रोग प्रतिरोधात्मक क्षमता बढाउने कार्य गर्छ। एउटै गोलीमा सबै गुण भएका चीजहरू मिलाएर बनाएको औषधिबाट रोगीको उपचार गरिरहेका छौं। अहिलेसम्म केन्द्रबाट करिब 700 बिरामी निको भएर घर फर्किएका छन् भने 150 जना उपचाररत छन्। यहाँ बस्नेलाई मात्र यो औषधि उपलब्ध छ। औषधि राम्रो भए पनि यो औषधि अहिले बजारमा पठाउन अनुमति छैन। यो औषधि भनेको गुर्जो, सुठो, अदुवा, पिप्ला, मरिच, दालचिनी, तुलसी लगायत सबै मिलाएर बनाएको गोलो हो। यस्ता औषधि घरमै बसेर सेवन गर्नुहोस्। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। कान्तिपुर दैनिकले संक्रमित संख्या लाख नाग्यो शीर्षकमा खबर छापेको छ। देशभर कोरोना संक्रमितको संख्या 1 लाख नागेर संघीय राजधानीकै अस्पतालहरूमा आइसोलेसन र आइसियु बेड अभाव हुन थालिसक्दा पनि कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी निर्देशक समिति र मन्त्री परिषदको ध्यान संक्रमण रोकथाममा केन्द्रित छैन। स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार शुक्रबार संक्रमितको संख्या 1,676,000 पुगेको छ। तीमध्ये 600 भन्दा बढीको मृत्यु भइसकेको छ भने 27,053 जना सक्रिय संक्रमित छन्। शुक्रबार 2059 जनामा कोरोना संक्रमण पुष्टि भएकामा 1,490 अर्थात् 68.4% काठमाडौँ उपत्यकाका छन्। काठमाडौँमा 1,116 जना संक्रमित थपिएका छन्। बिहिबार देशभरिका संक्रमित मध्ये काठमाडौँ उपत्यकाका 2,540 अर्थात् 58% थिए। कोरोना संक्रमितको संख्या न्यून हुँदा उपप्रधान तथा रक्षा मन्त्री संयोजक रहेको निर्देशक समितिको बैठक महिनामा 3 पटकसम्म बस्ने गरेको थियो। तर संक्रमण बढेको असोजमा भने एउटा मात्रै बैठक बसेको छ। त्यसले पनि संक्रमण रोक्न ठोस निर्णय गरेन। बरु पुस्तकालय, संग्रहालय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद प्रशिक्षण सञ्चालन गर्ने, चलचित्र तथा अन्य कार्यक्रम छायाङ्कन, 20 जना भन्दा बढी नराखी तालिम सञ्चालन गर्ने र सञ्चार माध्यमबाट प्रसारण गर्ने भन्दै कोरोनाबाट सचेत गराउने नारा तय गरेर टुङ्गिएको छ। यता नयाँ पत्रिका दैनिकले लाख नागे संक्रमित 57 वर्ष पुरानो कानून लागू, संक्रमित व्यक्ति घर बाहिर निस्केमा 6 महिनासम्म जेल शीर्षक दिएर अघिल्लो पृष्ठमा खबर छापेको छ। कोरोना भाइरसको संक्रमण नियन्त्रण भन्दा बाहिर गएपछि सरकारले 57 वर्ष पुरानो कानूनलाई बिउत्याएको छ। अब कोरोना संक्रमित व्यक्ति घर बाहिर निस्केमा 6 महिनासम्म जेल सजाय हुन सक्ने भएको छ। दैनिक जनस्वास्थ्यका नियम पालना गर्न अनुरोध गर्दा पनि नागरिकले अटेर गरेपछि सरकारले संक्रामक रोग ऐन 2020 लाई प्रयोगमा ल्याएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले संक्रामक रोग ऐन 2020 लागू गरिएकाले कोरोना पुष्टि भएको वा आशंकामा आइसोलेसन बसेको व्यक्ति घर बाहिर निस्केमा यही ऐन अनुसार कारबाही गरिने बताए। राजा महेन्द्रले देशभर वा देशको कुनै भागमा कुनै संक्रामक रोग फैलिएमा वा फैलिने सम्भावना देखिएमा त्यस्तो रोगले उग्र रूप लिन
नपाउने गरी निर्मूल गर्नु वा रोकथाम गर्नु यो ऐन बनाएका थिए। संक्रामक रोग फैलिएमा रोग निर्मूल गर्नु वा रोकथाम गर्न सरकारले आवश्यक कारबाही गर्न सक्ने र जनता वा कुनै व्यक्तिको समूह उप लागू हुने गरी आवश्यक आदेश जारी गर्न सक्ने यस ऐनमा विशेष व्यवस्था गरिएको छ। सत्याग्रही प्रति छलछामको रवैया कान्तिपुर दैनिकले खबर लेखेको छ। सरकार र आमरण अनसनरत डाक्टर गोविन्द केसी पक्षबीच शुक्रबार मध्यराति भएको वार्ता पनि बिना निष्कर्ष टुङ्गिएको छ। 26 दिनदेखि अनसनरत डाक्टर केसीको स्वास्थ्य बिग्रदै गएका बेला वार्तामा छलछाम गरेर सरकारले सत्याग्रहीमाथि अमानवीय व्यवहार देखाएको डाक्टर केसीतर्फका वार्ता टोली संयोजक डाक्टर जीवन छेत्रीले बताएका छन्। बिहिबार भएको सम्झौताबाट पनि सरकार पछि हट्यो उनले भने। सरकारी वार्ता टोली र डाक्टर केसी पक्षबीच शुक्रबार राति 9 बजेदेखि करिब 1.5 घण्टा वार्ता भएको थियो। बिहिबारको वार्ता निष्कर्ष उन्मुख रहेको दुवै पक्षले दाबी गरेका थिए। त्यति बेला आन्तरिक गृह कार्य गरेर पुनः वार्तामा बस्ने समझदारी भएको थियो। तर शुक्रबार अबेर राति मात्रै सरकारी टोली वार्ताका लागि तयार भएको थियो। वार्तापछि डाक्टर क्षेत्रले सरकार नतिजामुखी हुन नदिने रणनीतिमा रहेको प्रष्ट भएको बताए। प्रधानमन्त्री केपी शर्मा ओली र शिक्षा मन्त्री गिरिराज मणि पोखरेल डाक्टर केसीको जीवन रक्षामा इमान्दार र संवेदनशील नभएको उनको भनाइ छ। दिनभरि गृह कार्य गर्दैछौँ भनेर वार्तामा बस्न आलटाल गरियो। उनले भने हामीले राति 10 बजे पत्रकार सम्मेलन गरेर थप आन्दोलनका कार्यक्रम घोषणा गर्छौँ भनेपछि 9 बजे वार्तामा डाकियो तर कुनै पनि बुँदालाई अन्तिम रूप दिन सकिएन। यता नयाँ पत्रिका दैनिकले सरकारबाट वार्षिक 20 करोड अनुदान लिने काठमाडौँ विश्वविद्यालयले एमबीबीएसमा जम्मा 1 छात्रवृत्ति दिन्छ शीर्षकमा खबर छ। चिकित्सा शिक्षा ऐनमा सार्वजनिक शैक्षिक संस्थाले एमबीबीएस लगायतका स्नातक तहका कार्यक्रममा कम्तीमा 75% छात्रवृत्ति दिनुपर्ने व्यवस्था छ। त्यस्तै निजी शैक्षिक संस्थाले 10% छात्रवृत्ति दिनुपर्छ। तर हरेक वर्ष सरकारबाट अनुदान पाउने काठमाडौँ विश्वविद्यालयले सार्वजनिक त परै जाओस् निजी मेडिकल कलेज बराबर पनि छात्रवृत्ति दिएको छैन। जबकि विद्यार्थीबाट भने निजी मेडिकल कलेज सरह शुल्क असुलिरहेको छ। गत वर्ष मात्रै एमबीबीएसका लागि केयुले 85 विद्यार्थीको कोटा पाएको थियो तर 1 जनालाई मात्रै दियो। धुलीखेलमा केन्द्रीय कार्यालय स्थापना गर्न पनि केयुलाई सरकारले नै जग्गा उपलब्ध गराएको हो। त्यस्तै वार्षिक करोडौं अनुदान पनि उपलब्ध गराउँदै आएको छ। यति हुँदा पनि ऐन अनुसार विद्यार्थीले छात्रवृत्ति भने पाइरहेका छैनन्। सरकारले पनि चिकित्सा शिक्षा ऐन कार्यान्वयन गराउन चासो दिएको छैन। शिक्षा मन्त्रालयका अधिकारीहरूका अनुसार केयुले कुनै वर्ष नर्सिङ वा एमडीमा 1-1 जनालाई पनि छात्रवृत्ति दिने गरेको छ। अनसनरत डाक्टर गोविन्द केसीको मुटुमा हरेक मिनेटमा असामान्य धड्कन देखिएको छ। यसबाट 81 मुटुले काम गर्न नसक्ने जोखिम बढेको र यसअघिका अनसनभन्दा स्वास्थ्य स्थिति जटिल देखिएको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। 64 वर्ष पुगिसकेका डाक्टर केसीको यसअघि 15औं अनसन 27 दिनसम्म चलेको थियो। अहिले हरेक मिनेटमा 1-2 पटक असामान्य धड्कन देखिएको छ। उपचारमा संलग्न स्वास्थ्य टोलीका संयोजक डाक्टर सुभाष प्रसाद आचार्यले भने असामान्य धड्कन बढ्दै जाँदा मुटुको चालमा गडबड भएर सडन कार्डियाक एरेस्ट हुन सक्छ। डाक्टर केसीको धड्कन असामान्य कान्तिपुर दैनिकमा खबर छ। सत्ताको बागडोर सम्हालेको नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस यति बेला घर झगडामै व्यस्त छन्। कोरोना महामारी बीच दुवै दल महाधिवेशनको तयारीमा लागेका छन्। नेकपाले आउँदो चैत 25 देखि 30 गतेसम्म महाधिवेशन गर्ने मिति तय गरेको छ भने कांग्रेसले फागुनमा महाधिवेशन गर्ने भनेको छ। यसै मेलोको दुई पार्टीका संस्थापन पक्षधर र संस्थापन इतरका नेताहरूको पदीय भागबण्डा र आन्तरिक किचलो बढ़िरहेको छ। केन्द्रीय सत्ता सञ्चालन गरिरहेको नेकपाको वर्चस्व प्रदेश र स्थानीय तहको सत्तामा पनि छ। 6वटा प्रदेश सरकार र 402 स्थानीय तह नेकपाले हाँकिरहेको छ। 3 तहमा सत्ताको नेतृत्व गरेको नेकपाका नेताहरू भने आन्तरिक कलहमा रुमलिएका छन्। केन्द्रीय नेतृत्वले कोरोना संक्रमणको 7 महिना बित्दा पनि नेता कार्यकर्तालाई जनचेतनाका कार्यक्रम दिएर पठाउन सकेको छैन। दुई पार्टी एकतापछि बनेको नेकपाले आफूसँग 8 लाख पार्टी सदस्य रहेको दावी गरेको छ। नेकपा कांग्रेस जस्ता पार्टीको संगठन गाउँ तहसम्म फैलिएको छ। ठूलो संख्यामा संगठित कार्यकर्ता भएका यी पार्टीले अहिलेसम्म आफ्ना नेता कार्यकर्तालाई संक्रमण प्रतिरोधी जनचेतनामा खटाएका छैनन्। सूचना संचार र प्रविधिको युगमा राजनीतिक दलहरूले डिजिटल माध्यमबाट समेत कोरोना विरुद्ध सन्देश प्रचार प्रसार गर्न सकेनन्। निर्वाचनका बेला सबै दलले राष्ट्रिय मिडियामा ज्याकेट विज्ञापन दिने, विभिन्न सामग्री बनाएर डिजिटल माध्यमबाट प्रचार गर्ने, टी सर्ट बनाउने, ब्यानर तुल टाङ्ने जस्ता कार्य गरेर सर्वसाधारणलाई आफ्नो पक्षमा मतदान गर्न प्रेरित गरेका थिए। तर अहिले कोरोना संक्रमणका लागि त्यस्ता प्रचार र सन्देशमूलक
सामग्री आवश्यक पर्ने भए पनि राजनीतिक दलहरू कुना पसेर घर झगडामा रमाएका छन्। घर झगडामै अल्झिए ठूला दल, कोरोना संक्रमण नियन्त्रण बाहिर। नागरिक दैनिकको अघिल्लो पृष्ठमा खबर छ। विपन्न तथा गरिबको घरमा सरकार 3 वर्षभित्रै खरको छानो मुक्त शीर्षकमा राजधानी दैनिकले अघिल्लो पृष्ठमा खबर लेखेको छ। सरकारले गरिब तथा विपन्न लक्षित खरको छानो मुक्त अभियान थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको योजना अनुरूप शहरी विकास मन्त्रालयले खरको छानो मुक्त अभियान सञ्चालनमा ल्याएको हो। विपन्नका लागि ल्याइएको अभियान अन्तर्गत सरकारले विपन्नका घर खरमुक्त गरी टिनको छानो बनाइदिनेछ। चालु आर्थिक वर्ष 2077-78 साथै प्रदेशका गरी 1,43,218 घरधुरी खरमुक्त बनाउने लक्ष्य छ। त्यसैगरी राजधानी दैनिकमै अर्को खबर छ। प्रधानमन्त्रीका 3 सल्लाहकार कोरोना मुक्त शीर्षकमा प्रधानमन्त्री केपी शर्मा ओलीका 3 सल्लाहकार कोरोना संक्रमण मुक्त भएका छन्। प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई र प्रेस सल्लाहकार सूर्य थापा कोरोना मुक्त भएका हुन्। नेपालभित्रीको रेल सञ्चालनमा अन्यलमा शीर्षकमा अर्को खबर छ राजधानी दैनिकमै। जनकपुर जयनगर रुटमा भारतबाट केही समय अगाडि ल्याइएको रेल सञ्चालनमा अन्यलता पाइएको छ। निकै तामझामका साथ रेल भित्र्याइएको भए पनि त्यसको नियमित सञ्चालन हुने बारेमा अन्यल छाएको हो। रेल सञ्चालनका लागि रेलको इन्जिन र डिब्बा भारतबाट ल्याइएको छ भने लिक लगायत सबै पूर्वाधार तयार भइसकेका छन्, तर प्राविधिक तथा प्रशासनिक कर्मचारीको अभाव र भौतिक संरचना मर्मत गर्न बाँकी रहेकाले रेल सञ्चालन हुन नसकेको हो। व्यापारीले योजनाबद्ध रूपमा पिउने पानीको मूल्य बढाएका छन्। बजारमा पिउने पानीको मूल्य प्रति जार 10 देखि 15 रुपैयाँसम्म बढेको छ। व्यापारीको स्वार्थ अनुकूल हुने गरी गत साउन अन्तिम साता वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जारको एमआरपी मूल्य 50 रुपैयाँ तोकेपछि करिब 2 महिनापछि व्यापारीले पानीको मूल्य बढाएर बेच्न थालेका हुन्। विभागले 50 रुपैयाँ एमआरपी मूल्य तोकेकोमा चौतर्फे विरोध भएपछि कार्यान्वयन नगर्न निर्देशन दिएको भए पनि व्यापारीले त्यसलाई आधार बनाई मूल्य बढाएर बेच्न सुरु गरेका हुन्। भाव बढेर आएकाले मूल्य बढाएको काठमाडौँ 16 मा पानी बिक्री गर्ने प्रमोद गुरागाईले बताए। 1 जार पानी 40 रुपैयाँमा बेच्दै आएको थिए। गुरागाईले भने खरिद भाव बढेपछि 45 रुपैयाँमा बेच्न थालेको छु। पानीको ब्रान्ड अनुसार मूल्य फरक छ। 1 जार पानीमा 10 देखि 15 रुपैयाँ मूल्य बढेको उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमिल सिन्हाले बताए। पानीको भाव व्यापारीको स्वार्थमा। नागरिक दैनिकको अघिल्लो पृष्ठमा खबर छ। एसिड आक्रमणमा परेपछि कावासोती नगरपालिका 16 हरबासिकी बसन्ती परियारको हुलिया फेरियो। उनी आफ्नो नयाँ रूप रङ देखेर डराइन्। पतिको मायामा कमी आउँछ कि भन्ने लाग्यो। ससाना छोराछोरीमा मानसिक असर पर्छ कि भन्ने पनि डर थियो। तर एसिडको घाउमा उनका पति यमनारायणको मायाले मलहम लगाइदिएको छ। त्यही मायाले उनको आत्मबल कमजोर हुन दिएको छैन। पहिला के होला भन्ने डर थियो, आजभोलि आँट आएको छ। बसन्तीले हँसिलो मुद्रामा भनिन्, पतिको मायाले मलाई बाँच्ने आधार मिलेको छ। यमनारायणले पहिलेभन्दा बढी माया गर्छन् बसन्तीलाई। घरमा खाना पकाउने सरसफाइको काम बसन्तीले गर्छिन्। घर बाहिरको काम यमनारायण गर्छन्। तर उनी एकछिन पनि पत्नीको साथ छाड्दैनन्। यमनारायणको समय पत्नीको हेरचाहमा बितिरहेको छ। हरेक काममा साथमै हुन्छन्। पत्नीले नरमाइलो माने उनी सम्झाउँछन्। एसिडको घाउमा मायाको मलहम शीर्षकमा अन्नपूर्ण पोस्टले यो खबर छापेको हो। नेपाली खबरमा अब भित्री पृष्ठका खबर। कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले केही दिन अघि सामाजिक सञ्जाल मार्फत संवैधानिक निकायका पदाधिकारी नियुक्ति भागबण्डाका आधारमा नगर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेका थिए। संवैधानिक परिषदको अध्यक्ष समेत रहेका प्रधानमन्त्रीसँग यस्तो आग्रह गरे पनि उनको निशाना संवैधानिक आयोगका पदाधिकारीमा भागबण्डा खोजिरहेका आफ्नै पार्टीका सभापति शेरबहादुर देउवा प्रति थियो। देउवा विपक्षी दलका नेताको हैसियतले परिषदका सदस्य हुन्। सत्तासँगको भागबण्डामा देउवाले पार्टीभित्र इतर समूहलाई सहभागी गराउँदैनन्। औपचारिक छलफल चल्दा सहयोगीका रूपमा केही नेतालाई सामेल गराए पनि निर्णय एक्लै गर्छन्। यस्तै भूमिकाबाट पौडेल चिढिएका छन्। बैतडीको दशरथचन्द्र नगरपालिकामा टोलटोलमा शिक्षक हटाएर पठन पाठन सुचारू गरिएको छ। नगर क्षेत्रभित्रका सामुदायिक विद्यालयलाई टोलटोलमा शिक्षक हटाएर पठन पाठन कार्य अघि बढाउन निर्देशन गरिएको हो। कोरोना भाइरसको जोखिम कायमै रहेकाले टोलटोलमै गएर पठन पाठनको व्यवस्था मिलाएको दशरथचन्द्र नगरपालिकाका शिक्षा शाखा प्रमुख मोहननाथले जानकारी दिएका छन्। यस्तै जुम्लाका पातारासी गाउँपालिका वडा नम्बर 3 चौर गाउँका ताराबहादुर महतारालाई काठे साँगु लोभ हुँदै गएकोमा चिन्ता लाग्न थालेको छ।
पातारासी क्षेत्रमा पर्यटकीय महत्त्व बोकेका करिब आधा दर्जन काठे पुल विस्थापित भइसकेका छन्। उनलाई हिजो जस्तै लाग्छ काठे साँगोमा उभिएर पर्यटकलाई त्यसको बयान गरेको। उनलाई पुर्खाको सिप र कला झल्किने काठे साँगोको बारेमा अझै पनि पर्यटकलाई जानकारी दिने मन त छ, तर झोलुङ्गे तथा कङ्क्रिटका पुलले काठे साँगो विस्थापित भइसकेका छन्। यस्तै हिजो आज रौतहटका किसान हचुवामा भन्दा जोखेर खसी बोका बेच्न थालेका छन्। जोखेर खसी बोका बेच्दा किसानलाई फाइदा हुन थालेपछि किसानले सामूहिक रूपमा जोखेर बेच्न थालेका छन्। गत वर्षको दशैंमा रौतहटमा रहेका केही सहकारी संस्थाले सामूहिक रूपमा बजार राखेर खसी बोका बेच्न थालेका छन्। रौतहटको सन्दरनिगाहपुरमा हेफर इन्टरनेसनल नेपालको आर्थिक सहयोगमा र सोडेक नेपालको आयोजनामा भएको परियोजना अनुगमन तथा समन्वय समितिको बैठकमा सो जानकारी दिइएको छ। विगतका वर्षहरू जस्तै दशैं तिहार र छठ जस्ता चाड सुरु हुनु पूर्व खोलिने लामो दूरीको यातायातको अग्रिम टिकट बुकिङ यो वर्ष नखोलिने सम्भावना बढेको छ। शुक्रबार अग्रिम टिकट बुकिङको विषयमा भएको छलफलमा कुनै निर्णय नभएको यातायात व्यवस्था विभागका प्रवक्ता डाक्टर लोकनाथ भुषालले जानकारी दिए। व्यवसाय थलिएको 6 महिना बितिसक्दा पनि पुनर्कर्जा वितरणको टुङ्गो लाग्न सकेको छैन। चालु आर्थिक वर्षको पहिलो साता आएको मौद्रिक नीतिले 1 खर्ब रुपैयाँको पुनर्कर्जा वितरणको कार्यविधि बनाएर चाँडै नै वितरण गर्ने भनेको भए पनि काम सुरु हुन सकेको छैन। सडक, जलविद्युत र विमानस्थल निर्माणमा संलग्न विदेशी प्राविधिक तथा कामदार कार्यस्थलमा नफर्किँदा विभिन्न आयोजनाको काम पछि धकेलिँदै गएको छ। विभिन्न सिलसिलामा आफ्नो देश गएकाहरू कोभिड-19 को संक्रमण फैलिन थालेपछि उतै बसेका थिए। त्यसमा केही मात्र फर्किएका छन्, केही अझै फर्किन सकेका छैनन्। जुम्लामा किसानले यस वर्षको मार्सी धान काट्न र भित्र्याउन सुरु गरेका छन्। विशेष गरी सदरमुकाम क्षेत्रमा धान काट्न सुरु गरेका हुन्। यस वर्ष मार्सी धान भने निकै राम्रो फलेको किसानले जनाएका छन्। स्थानीय किसान रमिला भण्डारीका अनुसार धान राम्रो फलेका कारण झर्ने डरले किसानले अलि अगाडि नै काट्न सुरु गरेका हुन्। यस्तै राष्ट्र बैंकले कर्जाको स्थिर ब्याज दर कायम गर्ने बैंक वित्तीय संस्थालाई दिएको निर्देशन कार्यान्वयनमा ल्याउन दिएको असोज मसान्तको समय सीमा नजिकिँदै गर्दा बैंकिङ वित्तीय संस्था उक्त निर्देशन कार्यान्वयन गर्नका लागि विभिन्न शर्त अगाडि सारेका छन्। नेपाल बैंकर्स संघले स्थिर ब्याज दर लागू गर्ने विषयमा आफूहरू सैद्धान्तिक रूपमा सहमत भए पनि वर्तमान अवस्था दृष्टिगत गर्दै केही शर्त अगाडि सारेको छ। यस्तै कोरोना भाइरसका कारणले थलिएको पर्यटनलाई चलायमान बनाउन नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल्स एजेन्ट नाटाले भ्रमण प्याकेज ल्याएको छ। नाटा गण्डकी प्रदेशले पोखरा आसपासका गन्तव्य घुम्न चाहनेका लागि उक्त प्याकेज ल्याएको अध्यक्ष सञ्जय कान्त सिग्देलले बताएका छन्। सोलुखुम्बुका 2 विमानस्थल वर्षौंदेखि प्रयोगविहीन छन्। नेपालको सबैभन्दा बढी 5 वटा विमानस्थल भएको जिल्लामा 2 वटा मात्र विमानस्थल सञ्चालनमा छन् भने एउटा निर्माणाधीन छ। जिल्लाको तल्लो क्षेत्रको घना बस्तीलाई लक्षित गरी बनाइएको कागेल डाँडा विमानस्थल प्रयोगमा नआउँदा करिब 7 वर्षदेखि गौचरणका रूपमा प्रयोग हुँदै आएको छ। अब विदेशका खबर। अमेरिकी राष्ट्रपतीय बहसका लागि अनिच्छुक अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प चुनावी र्यालीका लागि भने तयार रहेको बताएका छन्। गत शुक्रबार कोरोना भाइरसबाट संक्रमित भएका ट्रम्पले एकसाथ नहुँदै बिहिबार आफूलाई पूर्ण स्वास्थ्य लाभ भइसकेकाले र्यालीमा सहभागी हुन सक्षम रहेको दावी गरेका छन्। दिल्ली क्यापिटल्सले आफ्नो विजय यात्रा कायमै राख्ने क्रममा हिजो इन्डियन प्रिमियर लिगमा राजस्थान रोयल्सलाई 46 रनले पराजित गरेको छ। आफूले खेलेका 6 मध्ये 5औं खेलमा विजय हात पार्दै दिल्ली अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। टस हारेपछि ब्याटिङमा आएको दिल्लीले शाहजहाँ क्रिकेट रङ्गशालाको पिच र मैदान अनुसार 184.8 को औसत स्कोर मात्र बनाउन सक्यो। राजस्थानलाई 19.4 ओभरमा 138 रनमा अल आउट गरेर दिल्लीले अर्को जित हात पारेको हो। अब कला र साहित्यका खबर। नेपाल प्रहरी र प्रहरी संगठनबारे नकारात्मक देखिने कुरा छायाङ्कन गरेर फिल्ममा देखाउन नपाइने प्रहरीले जनाएको छ। यस्तो कुरामा अब प्रहरीले कडाई गर्ने भएको छ। चलचित्र, टेलिचलचित्र, लघु चलचित्र, विज्ञापन आदिमा प्रहरीको पोसाक, मनोग्राम र दर्जानी चिन्हको दुरुपयोग हुने गरेको प्रहरीको भनाइ छ। अब प्रहरीका बारेमा कुनै पनि भूमिका राखिएमा प्रहरी प्रधान कार्यालयबाट सम्बन्धित फिल्मको स्क्रिप्ट पास गरेर मात्र काम गर्न निर्देशन दिएको हो। प्रहरी पोसाकको प्रयोग गर्नु पूर्व प्रहरी प्रधान कार्यालय नक्साली स्थित जनसम्पर्क तथा प्रचार प्रसार इकाइमा पोसाकको प्रयोग गर्नुको प्रयोजन खुलाई स्वीकृति लिनुपर्ने प्रावधान रहेको जानकारी गराउन चाहन्छौँ। प्रहरी प्रधान कार्यालय जनसम्पर्क र प्रचार प्रसार इकाइको स्वीकृति नलिई कुनै पनि प्रयोजनका लागि नेपाल प्रहरीले प्रयोग गर्ने पोसाक र पोसाकमा प्रयोग हुने दर्जानी चिन्ह, प्रहरीको मोनोग्राम प्रयोग नगराउन हुन समेत जानकारी गराइन्छ। यस किसिमका कुनै पनि कार्य भए गरेको पाइएमा प्रहरीले कानुन बमोजिम कानुनी कारबाही बेहोरा हुने समेत थप स्पष्ट पार्न चाहन्छौँ भनेर विज्ञप्तिमा उल्लेख गरिएको छ।
यता चलचित्र छ माया छपकेका निर्देशक तथा फिल्म समीक्षक दिपेन्द्र लामाले प्रहरीलाई पहिला आफू सच्चिन चुनौती दिएका छन्। फिल्मकर्मीले नराम्रो देखाए भनेर फिल्ममा प्रहरीको नकारात्मक दृश्य रोक्न लगाउनु भन्दा प्रहरीले आफ्नो छवि राम्रो पार्नुपर्ने उनको सुझाव छ। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब विचार विश्लेषण। आजको कान्तिपुर दैनिकका लागि खगेन्द्र सङ्ग्रौला आफूलाई आफै लेख्दै आफै मेट्दै शीर्षकमा विचार लेख्नुहुन्छ। प्रशिक्षण पाठशालामा मैले आर्जन गरेको ज्ञानमा मार्क्सवादले संकीर्ण राष्ट्रवादको टोपी लगाएछ र जनवादले अन्य देशी हिन्दुत्वको जनै पहिरिएछ। मेरो द्वन्द्ववादले गरुड पुराणको कन्दनी भिरेछ र मेरो समाजवादले भूतप्रेतको लङ्गौटी लर्काएछ। यो मेरो पहिलेको होइन अहिलेको बोध हो, यो मेरो अहिलेको ज्ञान हो र यो मेरो अहिलेको स्वीकारोक्ति। इतिहासका भित्तामा जे छापिन्छ त्यो सहजै मेटिँदैन। तिनताक म जब्बर राष्ट्रवादी हुनुका केही मुखर सबुत छन्। ती न्यूनाधिक कलात्मक आख्यानको आवरणमा लिपिबद्ध छन्। ती सबुत हुन् नालापानीदेखि समरबहादुरसम्म, महाभूकम्प, लेन्दुप दोर्जेको शालिक आदि। जब यी कथाहरू सम्झन्छु, कुनै दिन म त्यस्तो राष्ट्रवादी थिएँ भन्ने भावनाले मलाई कुरीकुरी गर्छ। पुरस्कार बहिष्कारको अर्थ शीर्षकमा नागरिक दैनिकमा प्रकाश सामीको आलेख छापिएको छ। पुरस्कार बहिष्कार गर्नुको अर्थ आफ्नो अहमभन्दा आफ्नो समयको सम्मान हो भन्दै लेखक सलमान रुश्दीले उनको प्रशंसा गरेका थिए। तर विश्वका धेरै चर्चित पुरस्कारलाई व्यङ्ग्य गर्दै अदिल जुस्साबालाले आफ्नो एक लेखमा पुरस्कार समितिहरूलाई फेलियर अफ जजमेन्ट भनेका छन्। उनले नोबेल पुरस्कार दिने चलनलाई समेत मेकिङ जजिङ र फेकिङ भनेका छन्। डाक्टर हरिवंश राय बच्चनले पद्मश्री दिँदा स्पष्ट शब्दमा अस्वीकार गर्दै आयोजकलाई यस्तो खबर पठाए, योगदानको हिसाबले यो पुरस्कार मेरो छोराले पाउने बेला भइसक्यो, मेरा निम्ति पद्मश्री स्वीकार्ने बेला होइन। यसमा अरू केही निर्णयात्मक विचार हुन्छ भने म त्यसमा सकारात्मक छु। गोर्खापत्र दैनिकका लागि भेषराज बेलवासे साइकल प्रेमी शीर्षकमा आफ्नो विचार लेख्नुहुन्छ। वातावरणका साथै स्वास्थ्यका दृष्टिले साइक्लिङको महत्त्व धेरै छ। कोभिड सुरु भए त हेल्थ क्लब र जिम सेन्टर ठप्पै भएपछि त साइक्लिङ गर्नेको संख्या पनि बढ्दो छ। तर दैनिक कामकाजका लागि साइकलमै हुँकिने भन्ने उपत्यकाभित्रका सडकले साथ दिँदैन। कुनै समय थियो साइकल पसलमा साइकल सडकसम्मै सजाइएका हुन्थे, व्यापार पनि सदाबहार हुन्थ्यो। कोरोना बन्दाबन्दी र नाकाबन्दी कुर्नु पर्दैनथ्यो। तर जब फाइनान्स र मोटरसाइकल कम्पनीहरूको होडबाजीसँगै थपिएका विभिन्न अफर योजनाले मोटरसाइकलको व्यापार दिन 2 गुणा र रात 4 गुणा बढ्यो अनि यसको बजार भने खुम्चिँदै गयो। काठमाडौँ वरिपरि यति धेरै ठाउँ छन् जहाँ साइक्लिङका लागि जाँदा मुड फ्रेस नहुने कुरै छैन। लाँकुरी भन्ज्याङ, डोलेश्वर, सूर्य भन्ज्याङ, गोदावरी, सुन्दरीजल, शिवपुरी, ककनी, चोभार, चिसापानी, कुलेखानी, नुवाकोट, बनेपा, चन्द्रगिरी, चाँगो नारायण, सेतो गुम्बा, रानीवन, नागार्जुन लगायतका धेरै यस्ता ठाउँ छन् जहाँ पुगेर साइक्लिङको अनुभव लिन सकिन्छ। हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।